वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले निजी घर, विद्यालय, स्वास्थ्य चौकी र प्रहरी चौकी मात्र ध्वस्त बनाएन। स्थानीयको उत्पादन गरेको अन्न, कुटीपिँधी खाने ढिकी जाँतो, घट्ट र मिलहरू समेत पूर्ण रूपमा ध्वस्त बनाएकाले भएकै अन्न समेत खान कठिन भएको छ। घरको अन्न पुरिएको छ, बारीको अन्न थन्क्याउने र केलाउने ठाउँ छैन। केही घरी पुरिएको निकाल्न सकिए पनि कुट्ने र पिद्ने ढिकी जाँतो घट्ट र मिलहरू भूकम्पले यसरी ध्वस्त बनाएका छन्। बर्खा नजिकै छ, त्यसैले ओत बनाउनु पर्ने बाध्यता छ। अधिकांश घट्ट र मिल बनाउन जनशक्ति अभाव भएको छ, त्यसैले कतिपय स्थानीय बचेको जाँतोमा यसरी नै पिठो च्याख्ला पिँधेर खान बाध्य छन्। रामेछापको ठोसे साथ स्थित यो मिल वरपर 3-4 वटाको पिँधी खाने थलो हो। तर अहिले यो मिल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यही खोलाको केही माथि रहेको पानी घट्टमा पनि क्षति पुगेको छ। त्यसैले यस्ता संरचना पुनर्निर्माणमा समेत सघाउन आवश्यक रहेको स्थानीय शिक्षक सूर्यबहादुर बस्नेतको भनाइ छ। गाउँघरमा भएका अन्नपातहरू, जो मकै, कोदो, गहुँ जे छन्, त्यसमा त्यसबाट चाहिँ नै मान्छेलाई धेरै नै यो अन्य राहत चामलहरू चाहिँ नभएको अवस्थामा भएको, गाउँमा अलिअलि बचेको कोदो मकै पनि पिनेर खाने अवस्था रहेन। अब सबै भएको संरचनाहरू ध्वस्त भयो। अब यसलाई चाहिँ अब यथाशीघ्र निर्माण गर्न पाएदेखि भएका चाहिँ कोदो मकै गहुँ यसलाई चाहिँ पिसान गरेर मान्छे केही बाँच्नलाई त्यसले चाहिँ राहत मिल्थ्यो। अब यी घट्ट मेल जे छन् ती जे थिए त्यो चाहिँ अहिले सबै पूर्ण क्षति, पूर्ण ध्वस्त अवस्थामा छ। यसलाई सबै मिलेर चाहिँ यसलाई छिटोभन्दा छिटो सञ्चालन गर्न सकेदेखि यसले धेरै राहत पुग्थ्यो होला। यही गाविसका सबै विद्यालयहरू पनि ध्वस्त भएका छन्। अहिले गाविसमा विद्यालय, प्रहरी चौकी लगायत सबै संरचना ध्वस्त भएको पूर्व गाविस उपाध्यक्ष समेत रहेका महेश प्रधानले बताए। यो क्षति अब तपाईँको पूर्ण रूपमा ध्वस्त छ। खुसी गाविस नै ध्वस्त छ, खुसी बाजा नै 5 र 6-3 अत्यन्त ध्वस्त, 8-9 ध्वस्त छ, 1 पनि ध्वस्त, सबै ध्वस्त छन्। यहाँका स्कुलहरू कुनै पनि बाँकी छैनन्, सब जीर्ण भइसकेका छन्। जस्तै शारदा उच्च माध्यमिकको 54 कोठाको भवन थियो, जम्मा 4 कोठा बाँकी छ, 50 कोठा ध्वस्त भएको छ। जस्तै तपाईँको चाहिँ 9 वटाका प्रावि निमाभेर ध्वस्त भएको छ। स्थानीय स्तरमा बिग्रे भत्केका संरचनाहरू पुनर्निर्माणका लागि सर्वदलीय संरचना निर्माण गर्नुपर्ने प्रधानको भनाइ छ। यसको पुनर्निर्माण गर्नको लागि तपाईँको यहाँको समाज बसेर एउटा तपाईँको बैठक सभा गर्नुपर्छ। यसलाई एउटा प्लानिङको हिसाबमा बनाउनुपर्छ। पुरानो घरहरू सबैले भत्काएर यहाँ गाउँ विकास समिति, गाउँ परिषद निर्णय गरेर राज्यसँग अनुरोध गरेर यसलाई तपाईँको एउटा प्लानिङको रूपमा बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले राहत आइरहे पनि त्यो राहत सबैभन्दा पहिले पीडितले पाउनुपर्ने भन्दै त्यसका लागि सबै लाग्नुपर्ने प्रधानले बताए। त्यो राहतको बारेमा एउटा कुरा के भयो, राहतमा तपाईँको राज्यले जति सक्दो त्यति राहत दिन सकेछ। राज्यबाट केही राहतहरू आएको छ, कुनै अब एनजिओ आएको छ राहत। अब राहत तपाईँको चाहिँ सबैभन्दा पीडितले पाउनु भन्ने मेरो मान्यता हुन्। अहिले पनि राहत आइरहेको छ, अब राहत समानुपातिक ढङ्गले बाँडिनुपर्छ भन्ने मेरो मान्यता हो। भौतिक संरचनाहरू भत्केका छन्, अन्नपात पुरिएको छ, बारीको अन्नपात भित्र्याउने ठाउँ छैन। कतिपय आङ ढाक्ने एक सरो कपडामा छन्। घरमा भएको ढिकी जातो घरमै पुरिएको छ, खोलानालामा भएका घट्ट र मिलहरू समेत क्षत विच्छेद छन्। त्यसैले सम्बन्धित निकायले यतातिर पनि ध्यान दिनु आवश्यक रहेको भूकम्प अति प्रभावित क्षेत्रका जनताको गुनासो छ। एबिसी रिपोर्टर दिनेश बस्नेत, ठोसे, रामेछाप।